तर पछिल्लो समयमा गरेको फैसलाले छयात्र दुई आकर्षित भएको देखिन्छ क्षेत्र दुई आकर्षित भन्नुको तात्पर्य सायद कोलिसनको गठबन्धनको चाहिँ सरकार आकर्षित भएको छ र पछिल्लो फैसलाले क्षेत्र दुई आकर्षित गरेको छ र त्यो स्थितिमा चाहिँ पछि अब दल विभाजन सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ दल विभाजन भएको अवस्थामा संविधानको धारा एघार धारा एक सय एक सयको उपधारा दुई आकर्षित हुने देखिन्छ किन भन्दा किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा तिस दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्ने छ भनेर भनेको छ दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले तिस दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ तर तिस दिन आज कति अठार गति भइस अठार दिन अठार गति भइसकेको चाहिँ छ अब तेइस गते तिस दिन पुग्दैछ र तिस दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुनसक्छ अन्यथा चाहिँ तिस दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ